ल तपाईहरुलाई चाहिँ आज ल एकैछिन है माइक सेट गर्छु म। ल अब हामी सुरु गरौँ परम्युटेसन भन्ने च्याप्टरबाट। अब हामी चाहिँ यहाँबाट भएको म्याक्सिमम क्वेशनहरुको चाहिँ हामी सल्युसन गर्छौं र म चाहिँ अब यदि यो भिडियोमा राम्रै रेस्पोन्स आयो भने, किनकि अब एडुकेसन भन्ने कन्टेन्ट त अब चलिरहन्छ हरेक साल हैन। अब एक त ल ठीक छ, म चाहिँ अरु च्याप्टरहरु पनि हाल्छु है। तपाईलाई भिडियो राम्रो लाग्यो भने प्लिज कमेन्ट गरिदिनु होला। परम्युटेसन भनेको के हो पहिला सुरु बुझौँ है। परम्युटेसन भनेको के हो र कम्बिनेसन भनेको के हो। कम्बिनेसन है, परम्युटेसन भनेको चाहिँ यो दुईटै भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि परम्युटेसन एन्ड कम्बिनेसन भनेको चाहिँ अरेन्जमेन्ट हो के, अरेन्जमेन्ट है। तर नर्मली हाम्रो चाहिँ अरेन्जमेन्ट भन्दा नि यसको डिफरेन्सको कुरा गरौँ हामी। अरेन्जमेन्ट हो जसमा चाहिँ अर्डर म्याटर गर्छ के, अर्डर म्याटर्स है। यो भनेको चाहिँ हाम्रो यदि ए र बी तपाईले लेख्न खोज्नु भयो भने र बी र ए लेख्न खोज्नु भयो भने यो चाहिँ हाम्रो परम्युटेसन अनुसार चाहिँ ठीक हो के, किनकि अर्डर म्याटर गर्यो नि त। ए र बी भनेको डिफरेन्ट हो बी र ए सँग भनेपछि ए र बी लाई हामीले दुईटा तरिकाले मिलाउन मिल्यो भने के, जस्तै दुईटा प्लेसमा राखेर ए र बी लाई दुईटा चीज सँगै राखेर हामीले यसरी अरेन्ज गर्न पर्यो भने हामीले ए र बी अनि बी र ए गर्छौं, किनकि अर्डर म्याटर गर्छ नि त। अर्डर ए र बी भनेको बी र ए सँग डिफरेन्ट हो। र कम्बिनेसनको अनुसार चाहिँ ए र बी भने पनि हाम्रो एउटै कुरा हो के, जस्तो ए र बी भने पनि बी र ए भने पनि एउटै कुरा हो। त्यसैले हामी यसमा अर्डर म्याटर गर्दैन भनेपछि हामीले बी ए र बी मात्र लेखे पुग्छ अथवा बी र ए मात्र लेखे पुग्छ भनेपछि यसलाई एउटा तरिकाले अरेन्ज गर्न मिल्यो। बुझ्नु भयो नि हैन। यसमा अर्डर म्याटर्स इन परम्युटेसन, अर्डर डज नट म्याटर इन कम्बिनेसन। भयो, ढिलो नगरिकन हामी फ्याक्टोरियलतिर जाउँ। मैले भनेको कुराहरुले नोट गर्दै जानु होला है, सबै हामी च्याप्टरै सिधाइदिन्छौँ यो सानो भिडियोमा है। फ्याक्टोरियल भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै 4 फ्याक्टोरियल है। फ्याक्टोरियल भनेको चाहिँ मल्टिप्लिकेसन हो के, जस्तै डिसेन्डिङ अर्डरमा घटाउँदै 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 गएर मल्टिप्लिकेसन गर्ने। जस्तै नेचुरल नम्बरसम्म है, फेरि 0 सम्म 1 सम्म मल्टिप्लाई हुन्छ हाम्रो। 4 को फ्याक्टोरियल भनेको 4 * 3 * 2 * 1 भयो। 4 3 जा 3 2 6 6 4 जा 24। ठीक छ, ठीक छ। ल क्याल्कुलेटर के भयो, ठीक छ। ल है 24 यसको 24 हुन्छ है। जस्तै 3 को फ्याक्टोरियल कति भन्दा 3 * 2 भनेपछि कति हुने भयो हाम्रो 6 हुने भयो है। अब 2 को फ्याक्टोरियल कति हुने भयो 2 * 1। हामीले नेचुरल नम्बर हो नि त, जस्तै 1 नै लेखिदिए नि फरक परेन। हामी नेचुरल नम्बरसँग मल्टिप्लाई गर्ने हो नि त भनेपछि 2 * 1 भनेको हाम्रो 2 नै भयो। जस्तै 1 को फ्याक्टोरियल भनेको कति हुने भयो 1 * 1 भनेपछि यसको पनि 1 नै हुने भयो। र हाम्रो 0 को फ्याक्टोरियल भनेको चाहिँ जहिले पनि 1 हुन्छ भन्ने याद गर्नुस् है। 0 को फ्याक्टोरियल किन हुन्छ अब त्यसको प्रुफ पनि भनिदिउँ है। जस्तै यसमा सिक्वेन्स सिरिजको लाग्छ। 4 को फ्याक्टोरियललाई 4 ले डिवाइड गरिदिनुस्, हाम्रो 3 को फ्याक्टोरियल भन्छ। 3 को फ्याक्टोरियललाई हामीले 3 ले नै डिवाइड गर्छौं र 2 को फ्याक्टोरियल भन्छ। 2 को फ्याक्टोरियल हामीले 2 ले नै डिवाइड गर्छौं र 1 को फ्याक्टोरियल भन्छ। त्यसो भए 4 3 2 ले डिवाइड गरे नि। अब यसलाई 0 को फ्याक्टोरियल निकाल्न कतिले डिवाइड गर्ने होला 1 ले डिवाइड गरिदिनु। एक एक घट्दै आछ नि त नर्मली, डिवाइड बाइ 1 गरिदिनुस् है। जस्तै 1 डिवाइड बाइ 1 कति भयो 1 नै, सरी हाम्रो के भयो जे 1 नै भयो कि, त्यसैले 0 को फ्याक्टोरियल पनि 1 नै हुन्छ। र यदि 0 भन्दा त यदि तपाई तल जानुहुन्छ भने त्यसको फ्याक्टोरियल चाहिँ हाम्रो हुँदैन, थाहा छ होला, इन्फिनिटी है। 0 भन्दा तलको फ्याक्टोरियल हुँदैन। -1 को फ्याक्टोरियल के गर्नुहुन्छ, गर्नु हुँदैन नि, यसको भनेको अनडिफाइन्ड। ठीक छ, यति पनि बुझिसक्नु भयो होला आशा गर्छु। र भिडियो पनि ठिकै भएछ है। अब हाम्रो अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हाम्रो फर्स्ट भनेको म तपाईलाई 3टा क्राइटेरियामा छुट्याउँछु 1 2 3 भनेर। एउटा चाहिँ नो क्राइटेरिया है, नो क्राइटेरिया र इजी क्वेशन भन्छु यसलाई। म चाहिँ इजी क्वेशन भन्छु र यसमा चाहिँ क्राइटेरिया दिएको हुन्छ। यसलाई म इजी नै भन्छु, अलि इजी भन्दा गाह्रो है। इजी तर इजी भन्दा अलिकति गाह्रो। अनि अर्को चाहिँ क्राइटेरिया दिएको छैन तर भित्र क्राइटेरिया लुकेको छ, लुकेको क्राइटेरिया। मैले चाहिँ आफै बनाएको तरिका है यो, फेरि लुकेको क्राइटेरिया। ठीक छ, लेख्न पर्दैन, म बुझाउँछु के हो भनेर, अहिले नबुझ्नु होला। ल हामी च्याप्टरबाट यति बुझ्नु भयो नि फ्याक्टोरियल भनेको के हो भनेर के। जस्तै नर्मली हाम्रो n को फ्याक्टोरियल पनि लिदिउँ न। जस्तै तपाईले के गर्नुभयो 3 को फ्याक्टोरियल गर्ने बेला 3 * 2 * 1 गर्नुभयो नि हाम्रो नेचुरल नम्बरसम्म भनेपछि के हुँदै गयो हाम्रो 3 भनेपछि 3 है। अनि त्यो इन्टु 3 - 1 हुँदै गयो इन्टु 3 - 2 हो यो, इन्टु
3 माइनस होइन हाम्रो 3 माइनस 2 ठिक छ है। यतिसम्म हामीले गऱ्यो नि। यस्तै गरेर हामीले 1 सम्म नम्बर ल्याए भनेपछि एनलाई पनि त्यही गर्ने कि एन है इन्टु एन माइनस 1 इन्टु एन माइनस 2 इन्टु एन माइनस 3 कट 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 हामीले कतिसम्म ल्याउने हो 3 2 1 3 इन्टु 2 इन्टु 1 भनेपछि 1 सम्म हामीले मल्टिप्लाई गरेर हाम्रो नम्बरलाई ल्याउनु पऱ्यो। यति भयो ठिक छ ल। अब क्राइटेरियावाला अघि नै मैले 3टा भन्थेँ नि मेरै नाम लिउँ है SANJOG ल। यसलाई चाहिँ हामीले अरेन्ज गर्न पऱ्यो के अनुसार भन्दाखेरि केही क्राइटेरियै दिएको छैन, न त भवेलसँगै भनेको छ, न त कन्सोनेन्टसँगै भनेको छ, न त यो दुईटासँगै भनेको छ। नर्मली हामीले अरेन्ज गर्ने बेला यसमा केही गर्नै पर्दैन है, सिम्पल तपाईँ पर्मुटेसन गर्दै हुनुहुन्छ। अरेन्ज भन्ने बित्तिकै तपाईँले अरेन्ज देख्नुहुन्छ नि, इन हाउ मेनी वेज संजोग क्यान बी अरेन्ज विदाउट एनी क्राइटेरिया अथवा केही भनेकै हुँदैन, संजोग क्यान बी अरेन्ज भनेर 2 मार्क्समा सोध्यो भने अरेन्ज देख्ने बित्तिकै तपाईँले पर्मुटेसन भन्ने बुझ्नुहोस्। अनि हामीले यो लेसनभरि पर्मुटेसन के गर्दैछौँ, पहिला यसो नम्बर अफ गर्नुहोस् है, 1 2 3 4 5 6 ठिक छ 6 फ्याक्टोरियल 2 मार्क्स आयो आयो। बुझ्नुभयो नि, यसमा केही क्राइटेरिया दिएको छैन है, एकदम इजी क्वेसन भयो। ठिक छ ल। अर्को एउटा राज नाम लिउँ है। राजमा पनि के छ गर्नुहोस् 1 2 3 फ्याक्टोरियल। अब यसको भ्याल्यु पनि निकालौँ 3 इन्टु 2 इन्टु 1 भनेपछि कति हुने भयो 6 हुने भयो। 6 वेज लेख्नु भयो जहिले नि यो लेसन गर्ने बेला 6 वेज भनेर तपाईँ लेख्यो भने तपाईँलाई नि सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ, टिचरलाई पनि सजिलो हुन्छ। ठिक छ। अब हामी अर्को क्राइटेरियामा आउँ। सेकेन्ड नम्बर क्राइटेरिया अलवेज सेज द्याट वेन भवेल आर टुगेदर भन्ने टाइपको क्वेसन सोधिन्छ है। वेन भवेल्स लेटर्स आर टुगेदर। ठिक छ ल। भवेल लेटर यदि टुगेदर भयो भने जस्तै मानौँ एउटा लिदिउँ मन्डे, यो एकदम फेमस क्वेसन है। मन्डे दिन्छ एक्जाममा सधैँ मन्डेलाई है। यसमा पहिला सुरु क्राइटेरिया दिएको छ, भवेल लेटर चाहिँ जहिले पनि सँगै हुन्छ भनेर। अहिलेसम्म हामीले लगाएको तरिका हेरौँ। अब हेर्नुहोस् है, याम भयो, भवेललाई छुट्याइदिउँ है पहिला, यान डिवाई यति भवेल भएन नि होइन। भवेल के भयो 0 सरी ओ र ए मात्रै भवेल भयो यो लेटरमा। ठिक छ। अब यसलाई कसरी अरेन्ज गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले गर्नुहोस् कि अब हामीले जसरी यता गर्ने थियो नि अघि नै क्वेसनमा 1 2 3 4 अनि भवेल त टुगेदर छ नि त, त्यही भएर यसलाई 5 गर्ने के। ठिक छ। 1 2 3 4 अनि यसलाई चाहिँ 5 गर्नुहोस् के। भनेपछि के हुने भयो 4 1 2 3 4 होइन 5 पनि होइन 1 2 3 4 5 यसलाई चाहिँ 5 गर्नुहोस् कि दुईटालाई एउटा, किनकि यो टुगेदर छ नि त भनेपछि 5 फ्याक्टोरियल भयो के। ठिक छ। अनि अर्को कुरा के इन्टु यो दुईटा पनि एकअर्कासँग जस्तै हाम्रो अरेन्ज गर्न मिल्यो कि मिलेन 0 जस्तै सरी 0 भन्न आउँछ। ओ र ए र ओ तरिकाले अरेन्ज गर्न मिल्छ कि मिल्दैन, यसलाई दुई तरिकाले अरेन्ज गर्न मिल्यो नि त एकअर्काभित्र। जतिवटा डिजिटको नम्बर छ भित्र 1 2 गर्नुहोस् होइन, 2 फ्याक्टोरियल गर्नुहोस् के, किनकि हामीले छुट्टिसकेपछि त यो भित्र पनि आफै अरेन्ज गरेर बसिरहेको हुन्छ नि त। त्यही भएर हामीले यसको पनि नम्बर गर्नुहोस् र यसको पनि फ्याक्टोरियल गरिदिनुहोस्। ठिक छ। 5 को फ्याक्टोरियल तपाईँलाई फ्याक्टोरियल गर्न आउँछ 5 अनि यो दाब्नु सिफ्ट दाबेर यो दाब्नु फ्याक्टोरियल, यहाँ फ्याक्टोरियल छ होइन इन्टु कति छ 2 भनेपछि 2 को फ्याक्टोरियल 2 नै भयो 240 है। 240 के वेज पर्मुटेसन लेसन गर्दैछौँ नि त, त्यही भएर 240 वेज। बुझ्नुभयो एकदम राम्रो ल है। अब थर्ड नम्बर क्राइटेरिया भनेको लुकेको क्राइटेरिया के। यसमा चाहिँ क्राइटेरिया यसमा चाहिँ रुल छ तर लुकेको हुन्छ के। यदि तपाईँले अरेन्ज भन्ने नम्बरलाई अरेन्ज गर भन्यो ARRANGE, यदि तपाईँले अरेन्ज भन्नेलाई अरेन्ज गर्ने भन्यो तर क्राइटेरिया यसमा दिएन है। यसमा फर्स्ट नम्बरमा चाहिँ नो क्राइटेरिया। अर्कोमा चाहिँ ल 2 hours come together है। 2 hours come together पनि भन्छु है म। त्यसपछि अनि भवेल कम टुगेदर पनि गरिदिउँ न। त भवेल चाहिँ तपाईँ आफै गर्नुहुन्छ है। भवेल म 2 hours सिकाउँछु, भवेल कम टुगेदर। ठिक छ। यही भयो। अघि नै भवेल यो दुईवटा तपाईँ आफै गर्न सक्नुहुन्छ किनकि अघि नै मैले सिकाइसकेँ ल। नो क्राइटेरिया सिकाउँछु पहिला सुरु, 2 hours सिकाउँछु। नो क्राइटेरियामा चाहिँ यसमा लुकेको क्राइटेरिया के छ भन्दाखेरि पहिला सुरु गर्नुहोस् 1 2 3 4 5 6 7। ठिक छ। 7 भयो है। हामीले सुरुको क्वेसनमा के गर्छ क्राइटेरिया दिएन भने 7 फ्याक्टोरियल गर्छ, यसमा चाहिँ मिल्दैन क्या।
त्यसमा के फरक देख्नुभयो तपाईँले भन्दाखेरि यसमा चाहिँ वर्डहरू रिपिट भएको छ के। अघि नै संजोगमा वर्ड रिपिट भएको थियो, थिएन। मन्डेमा रिपिट भएको थियो, थिएन नि। लेटरहरू है, वर्ड भन्दा लेटरहरू रिपिट भएको थिएन भने चाहिँ यसमा चाहिँ रिपिट भएको छ। दुईचोटि आर छ होइन, अनि ए कतिचोटि छ, दुईचोटि छ, अरू केही रिपिट भएको छ छैन भनेपछि यसको चाहिँ के हुन्छ भन्दा 7 फ्याक्टोरियलको त 7 फ्याक्टोरियल नै हुन्छ। यसमा चाहिँ रिपिट भएको कतिचोटि रिपिट भएको छ, ए चाहिँ दुईचोटि रिपिट भएको छ नि, यसलाई छुट्टै लेख्ने कि 2 फ्याक्टोरियल डिभाइड गरिदिने। यसमा चाहिँ रिपिट भयो भने के गर्ने, डिभाइड गरिदिने। आर रिपिट भएको छ कतिचोटि, दुईचोटि भनेपछि 2 फ्याक्टोरियल। ठिक छ, अरू केही रिपिट भएको छ छैन, यसको पनि निकालौँ। 7 फ्याक्टोरियल आन्सर डिभाइड बाई 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। ठिक छ, भनेपछि 1260 वेज। अब बुझ्नुभयो भन्ने आशा गरेको छु है। अब हाम्रो सेकेन्ड क्वेसनमा जाउँ। यो फर्स्ट नम्बर क्वेसन भयो, बुझ्नु भयो नि होइन। यदि रिपिट भयो भने चाहिँ यसरी गर्नुहोस्, रिपिट भएन भने सिम्पल जतिवटा नम्बर छ त्यतिले फ्याक्टोरियल मात्रै गरिदिनुहोस् है। अब चाहिँ हाम्रो के हुन्छ भने 2R कम टुगेदर भनेको छ, 2R कम टुगेदर है। 2R कम टुगेदर भन्ने क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि सिम्पल अघि नै गरेको तरिका हामीले पहिला सुरु ए भयो है, ए भयो, एन भयो, जी भयो, ई भयो होइन, आर आर गर्नुहोस्। अब ए 1 2 3 4 5 6 भयो, 6 भयो किनकि दुईवटा सँगै छ नि त हाम्रो। 2R कम टुगेदर भनेको सँगै बस्छन् भनेको, भनेपछि 6 भयो, 6 फ्याक्टोरियल है। 2 भनेपछि हाम्रो दुईवटा यो पनि आफैमा अरेन्ज गर्न मिल्छ नि त, आर र आरलाई पनि, भनेपछि 2 फ्याक्टोरियल है। डिभाइड बाई के हुने भयो, रिपिट भएको के 2 फ्याक्टोरियल, अनि इन्टु हाम्रो ए पनि रिपिट भएको छ नि त, सिम्पल के त्यही तरिका 2 फ्याक्टोरियल। भनेपछि अघि नै सिकेको तरिका र अहिले सिकेको तरिका हाम्रो रिपिट भयो, बुझ्नुभयो। यसमा चाहिँ के भयो भन्दाखेरि हामीले अघि नै सिकेको दुईवटा चाहिँ हाम्रो एउटा मान्न पऱ्यो कि 1 2 3 4 5, यसलाई चाहिँ 6 मानेको दुईवटालाई, किनकि यो सँगै छ नि त 6 फ्याक्टोरियल। भनेपछि 2 फ्याक्टोरियल यो कहाँबाट आयो भन्दाखेरि यो चाहिँ क्वेसनले भनेको कि दुईवटा आर सँगै हुन्छ भने चाहिँ यो सँगै भयो नि त होइन। सँगै पनि आफैमा नि अरेन्ज गर्न मिल्यो नि त दुईचोटि, एकचोटि आर यता आउँछ, एकचोटि आर उता जान्छ भनेपछि 2 फ्याक्टोरियल। अनि दुईवटा 2 फ्याक्टोरियलले डिभाइड गरेको यही तरिका के, ए दुईचोटि भएको छ र आर दुईचोटि भएको छ। ठिक छ, यसको पनि तपाईँले फ्याक्टोरियल तरिकाले क्यालकुलेटरले एन्सर निकाल्नुहोस् र एन्सर सिटबाट चेक गर्नुहोस्। ठिक छ, म तपाईँलाई भनौँ तपाईँले पर्मुटेसनको 80% भइसक्नु भयो, आरामले भइसक्नु भयो 80%। ठिक छ, हामीले 12 मिनटमा 80% भइदिए। 80%मा अब 90% कसरी बनाऊँ भन्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि थ्योरम आउँछ। थ्योरम चाहिँ म तपाईँलाई अब के गरौँ, तपाईँले स्क्रिनमा देखाइदिउँ कि लेखौँ, अनि तपाईँलाई देखाउँ, लेख्छु है। हेर्नुहोस्, अब यो चाहिँ हाम्रो एकदमै मोस्ट इम्पोर्टेन्ट थ्योरम भयो। यदि हाम्रो क्वेसन सोधेन भने 4 मार्कमा एकदमै इम्पोर्टेन्ट क्वेसन भयो। यो तपाईँले गर्नुभयो भने पर्मुटेसन लेसनको चाहिँ 90% तपाईँको भइयो। सोच्नुहोस्, यो बुझ्नुहोस् है। पहिला सुरु हामीले प्रुभ गर्न पर्ने चाहिँ पिएनआर हो कि, यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ पिएन अनि आर भनेर पनि। यो भनेको एन अब्जेक्ट, पर्मुटेसन अफ एन अब्जेक्ट वेयर आर इज टेकन एट अ टाइम है। भनेपछि एन अब्जेक्टको पर्मुटेसन गर्न पऱ्यो र आर अब्जेक्ट चाहिँ हाम्रो लिएको अब्जेक्ट भएको, जस्तै आर भनेको कतिवटा नम्बरलाई हामीले सँगै लिएर यसरी गरेका छौँ भन्ने है। जस्तै द पर्मुटेसन अफ एन अब्जेक्ट टेकन आर एट अ टाइम इज इक्विभ्यालेन्ट टु, तपाईँले यसलाई नोट पनि बनाउन सक्नुहुन्छ, मैले क्लियरली नै लेखेको छु। द पर्मुटेसन अफ एन अब्जेक्ट टेकन आर एट अ टाइम, बुझ्नुभयो, इज इक्विभ्यालेन्ट टु, यो भनेको चाहिँ के हो भन्न खोजेको, इज इक्विभ्यालेन्ट टु आर्थ प्लेस क्यान बी फिल्ड इन एन वेज भनेको छ कि, आर्थ प्लेस क्यान बी फिल्ड इन एन वेज। द फलोइङ स्टेप्स भनेपछि स्टेप्स आर फलोड इन यति यति स्टेप्स भनेको छ। फर्स्ट स्टेपमा चाहिँ तपाईँले के लेख्नु पऱ्यो भन्दाखेरि है, फर्स्ट प्लेसलाई नै लिएर हेर्नु, फर्स्ट प्लेस क्यान बी फिल्ड इन, फर्स्ट प्लेस चाहिँ हाम्रो एन वेजले फिल गर्न सकिन्छ है। एन जस्तै फिल्ड इन, फिल्ड बाई एन अब्जेक्ट है, फिल्ड बाई एन अब्जेक्ट। ठिक छ, यसलाई नै तपाईँले सेम सार्नु पऱ्यो। फर्स्ट प्लेस क्यान बी अरेन्ज्ड इन एन वेज है। ठिक छ, एन वेज। अब सेकेन्डको लागि के गर्न पऱ्यो भन्दाखेरि सेकेन्ड प्लेस क्यान बी फिल्ड बाई n-1 के, n-1 अब्जेक्ट है, घटाउँदै जाने कि n-1। अब n-1 तरिकाले गऱ्यो भनेपछि सेकेन्ड हे सेम के, सेकेन्ड प्लेस क्यान बी अरेन्ज्ड इन n-1
वेज है भएपछि अब थर्ड जस्तै हामीले थर्ड फोर्थ गरिरहनु परेन है सिम्पल कट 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 लाइन थानिदिनुहोस् आर्थको गर्नुहोस् के आर्थ प्लेस है क्यान बी फिल्ड बाई फर्स्टमा बाई n-1 नोटिस गर्नुहोस् है सेकेन्डमा n-1 छ फर्स्टमा n-0 है 0 भनेको त भ्याल्यु भयो नि त्यही भएर n लेखेँ फर्स्टमा चाहिँ 0 ले गरेको छ सेकेन्डमा चाहिँ 1 ले गरेको छ माइनस भनेपछि आरमा केले माइनस गर्नु पर्यो यसलाई नोटिस गर्नु यसकोमा के भन्छ भन्दाखेरि n है n-2 + 1 भएको छ यसमा नि n-1 + 1 भएको छ यसरी के जस्तै माइनस n लाई माइनस यसले +1 गरेको छ क्या n मा -2 ले +1 यसको अर्डरमा छ नि त सिम्पल यो बुझ्नु भयो होला यो घोकिरहनु पर्दैन कि तपाईँले हेर्ने बित्तिकै अब्जर्भ गरेर बुझिहाल्नुहुन्छ भनेपछि n - r + 1 भयो अब्जेक्ट अब्जर्भ गर्नुहोस् है एकचोटि बुझ्नु भएन भने यसलाई एकचोटि रिपिट गरेर हेर्नुहोस् सेकेन्डमा चाहिँ -1 ले गरेको छ भनेपछि यसमा -r + 1 ले गरिन्छ ठिक छ नि हैन ल हेर्नुहोस् है अब चाहिँ हाम्रो यही सार्नुहोस् आर्थ प्लेस क्यान बी अरेन्ज्ड इन है यसमा अरेन्ज्ड इन n-r + 1 वेज ठिक छ अब मेर्दिममा तपाईँले सार्नु भयो होला है हामीले प्रुभ गर्न पर्ने चाहिँ यो हो नि त अब माथि यसलाई नै मेर्दिन्छु म है हेर्नुहोस् अब युजिङ द प्रिन्सिपल अफ काउन्टिङ युजिङ द प्रिन्सिपल अफ काउन्टिङ ठिक छ भनेपछि PNR अथवा PNR जसरी लेख्यो नि है PNR अथवा PNR भनेपछि यसलाई कसरी लेख्न मिल्छ अब हामीले जुन नम्बर यहाँ आएको थियो नि हाम्रो n है n * n-1 * n-2 हैन यति यसरी आएको थियो नि अनि कट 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 n-r + 1 यति आएको थियो +1 है यो यसरी आएको थियो नि हैन अब यदि त हाम्रो रिजल्ट आयो हामीले युजिङ द प्रिन्सिपल अफ काउन्टिङ भनेको चाहिँ सबैलाई मल्टिप्लाई गर्दै जाने कि डिसेन्डिङ अर्डरमा डिक्रिज गर्दै गएर है अब यसमा चाहिँ मल्टिप्लाई गरेर एउटा नम्बर थपौँ कि जस्तै हामीले 2 भनेपछि एन्सर 2 आयो मानौँ है यसमा 3 ले मल्टिप्लाई गरेर डिभाइड बाइ 3 गर्न मिल्छ कुरा त्यो एउटै हो नि जसरी काटिन्छ अब यो तरिका लगाइदिउँ कि है भनेपछि अब यसमा चाहिँ के गरौँ भन्दाखेरि कट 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 यसमा चाहिँ n-1 n इन्टु कट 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 3 2 1 गरौँ कि ठिक छ बुझ्नुभयो है ल है मैले अलिकति मिस्टेक गरिरहेछु n-r + 1 भनेपछि -1 गरेपछि त n - r भयो नि त हैन n-r भयो अनि n-r -1 डिक्रिज गर्दै जाने हो नि त हामीले त कतिसम्म कट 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 3 * 2 * 1 सम्म डिक्रिज गर्दै हामीले जहिले नि भन्थ्यौँ अघि नेचुरल नम्बरसम्म हामीले माइनस गरेर ल्याउने भनेर यसलाई हामीले के थपे त्यसले नै डिभाइड गर्न पर्यो कि n - r थपे है n - r -1 थपे कट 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 3 * 2 * 1 भनेपछि थपेको कुरा भने तल लेख्न पर्यो यो भनेको के हो हेर्नुहोस् है n बाट घट्दै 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 गएर 1 सम्म पुगेछ भनेको के n देखि घट्दै गएर 1 सम्म पुगेछ भनेको के भयो n फ्याक्टोरियल है मैले भन्थे नि अघि 3 देखि घट्दै गएर हाम्रो 1 सम्म पुग्यो भने के हुन्छ मल्टिप्लाई भएर 3 फ्याक्टोरियल लेखे जस्तै n देखि 1 सम्म घट्दै आएर 1 n फ्याक्टोरियल भनेपछि n - r देखि घट्दै आएर हाम्रो r 1 सम्म पुगेको छ भने चाहिँ n - r को फ्याक्टोरियल भयो के ठीक छ प्रुभड ल कङ्ग्रेचुलेसन तपाईको 90% भइयो है बुझ्नु भएन भने फेरि एकचोटि रिपिटमा हेर्दिनु होला यो भिडियोलाई चाहिँ शेयर गर्नु होला है म अरु भिडियोहरु पनि एकदमै बनाउने वाला छु यो चाहिँ मेरो एम चाहिँ लगभग 35 देखि 40 मिनेटमा यो भिडियो कम्प्लिट गर्ने हो म आफ्नो एममा लगभग पुग्न लागिसकेको छु तपाई 85 देखि 90% भइसक्नु भयो एउटा क्वेशन लिम है तपाईले प्लिज क्वेशनहरु चाहिँ प्र्याक्टिस गर्नु होला कम से कम 10 वटा क्वेशन यहाँबाट कम से कम 10 वटा क्वेशन यहाँबाट गर्नुस् मजाले आयो के अब एउटा क्वेशन म यो लिन चाहन्छु है जस्तै इन हाउ मेनी डिफरेंट 2073 है 2073 को सेट सी क्वेशन नंबर 1 है इन हाउ मेनी डिफरेंट नंबर अफ 5 डिजिट कैन बी फर्मड फ्रम दी तपाईले क्वेशन हेर्नु होला है फ्रम द डिजिट यो डिजिटहरुलाई युज गरेर 5 डिजिट नम्बर को कतिवटा तरिकाले बनाउन सकिन्छ भनेको छ कि 1 2 3 4 5 ल भनेपछि हेर्नुस् है
अब यसलाई हामीले कसरी अरेन्ज गर्ने क्वेसन तपाईँले यदि गर्न सक्नुहुन्छ भने गर्नुहोस् अनि चेक गर्नुहोस् है। यसमा चाहिँ हामीले 5 वटा हाम्रो ठाउँमा फिल गर्न पर्यो यो नम्बरलाई है। भनेपछि कतिवटा नम्बरले अरेन्ज गर्न मिल्छ क्वेसनले सोधेको छ। पहिला सुरु हेर्नुहोस्, फर्स्ट प्लेस सधैँ हरेक क्वेसन गर्ने बेला तपाईँले लङ क्वेसन गर्नुहुन्छ या सर्ट क्वेसन यसरी हाम्रो टेबल चाहिँ प्लिज बनाउनु होला है सबैजनाले। हाम्रो फर्स्टमा चाहिँ कतिवटा नम्बर राख्नु मिल्छ हेर्नुहोस् है। 5 वटा नम्बरको बनाउनु पऱ्यो भने 0 राख्नु मिल्यो त? मिलेन नि त, किनकि 0 राख्नु भयो मानव सुरुमा, अगाडि पछाडि जुन नम्बर राखे पनि 1 2 3 4 गर्नुभयो। यो 5 डिजिटको नम्बर भयो त 0, त मानव 1 2 3 4 भयो। यो 5 डिजिटको नम्बर भयो त? भएन नि त, 1 2 3 4 4 डिजिटको नम्बर मात्रै भयो। त्यसो भए हामीले सिम्पल एउटा लजिक लगाएर भए पनि सोच्यो भने सुरुमा त नम्बर 0 आउनै भएन है, त्यो त बुझ्नु भयो नि होइन। सुरुमा हाम्रो 4 वटा नम्बर जुन आए पनि भयो भनेपछि हामीले 4 लेखिदिने हो के, किनकि यसमा 4 वटा नम्बर आउन सक्छ भनेको। भनेपछि यसमा कतिवटा नम्बर आउन सक्छ सोच्नुहोस् त। अब त 0 नै आउन पायो नि त, पार्टिसिपेट गर्न पायो, एउटा प्लेस त फिल भइसक्यो। अब 5 वटाबाट 4 वटा बाँकी रह्यो कि रहेन? 5 वटाबाट एउटा त जुन भयो पनि गइसक्यो। अब 0 पनि आउन पायो नि त जता भए पनि, भनेपछि 4 नै भयो कि यहाँ पनि। यहाँ हेर्नुहोस्, दुईवटा फिल भइसक्यो, 1 2 3 4 5, 5 वटाबाट दुईवटा गइसक्यो, 3वटा बाँकी रह्यो, दुईचोटि फिल गर्न मिल्यो, एकचोटि फिल गर्न मिल्यो, ठिक छ। यसको एन्सर निकाल्नुहोस् 4 × 4 फ्याक्टोरियल, ठिक छ 96। 4 × 4 फ्याक्टोरियल भनेको 96 है। 4 × 4 देखि 1 सम्म गर्दै गयो नि त। 4 × कि तपाईँले 4 × 4 × 3 × 2 × 1 पनि गर्न सक्नुहुन्छ। लास्टमा वेज लेख्नु 96 वेज, बुझ्नुभयो? ठिक छ, एकदमै राम्रो है। ल 92% भइयो तपाईँको। अब हामी चाहिँ अर्को टाइपको क्वेसनहरू गरौँ। अब धेरै हाम्रो टाइप बाँकी रहेको छैन। अब हेरौँ, हामी सर्कुलर टाइपको क्वेसनहरू हुन्छ है हाम्रो। सर्कुलर टाइपको क्वेसनमा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि, यदि मानव 5 पिपल आर अरेन्ज इन अ सर्कुलर टेबल भनेको छ भने जहिले पनि हाम्रो n-1 हो कि, सिधै रुल नै याद गरिदिए नि भयो यसको। n-1 भनेपछि 5 - 1 भनेपछि 4 भयो, 4 फ्याक्टोरियल भनेपछि 24 भयो के, बुझ्नुभयो? सर्कुलरमा केही याद गर्नै परेन। यदि 5 पिपल सर्कुलर टेबल चेयर जे भने पनि अरेन्ज गऱ्यो भने 24। यस्तै गरेर एउटा टाइप भयो सर्कुलर होइन। अर्को सर्कुलर भनेको चाहिँ हाम्रो नेक्लेसको टाइपको क्वेसन आउन सक्छ क्या। नेक्लेस भनेको जहिले पनि यदि मानौँ यता 5 वटा छ, यता नि 5 वटा हुन्छ, एकदम सिमेट्रिकल तरिकाले अरेन्ज गरेको नेक्लेसको टाइपको क्वेसन दियो भने, यदि यसमा 6 दियो मानौँ भनेपछि 6 - 1 फ्याक्टोरियल हुने भयो, ठिक छ। भनेपछि कति भयो? 5 फ्याक्टोरियल, 5 फ्याक्टोरियल 120 भयो। त नेक्लेसमा के हुन्छ भन्दा सिमेट्रिकली अरेन्ज गरेको हुनाले हाम्रो जति एन्सर आयो नि डिभाइड बाई 2 गरिदिनुहोस् के, भनेपछि 60 आयो, बुझ्नुभयो? यसको एन्सर कति आयो? 60 आयो है। 6 - 1 को फ्याक्टोरियल गर्ने, किनकि यो सर्कुलरमा छ, 5 फ्याक्टोरियल भयो, 120 भयो। नेक्लेसमा चाहिँ जहिले डिभाइड बाई 2 गरिदिनुहोस्, हाम्रो एन्सर 60 आयो, बुझ्नुभयो? अब अर्को सर्कुलर टेबलमा क्वेसनमा कसरी दिन सक्छ भन्दाखेरि, सर्कुलर टेबलमा चाहिँ 4 गर्ल्स र 4 बोइज भनेर दिन सक्छ है। 4 गर्ल्स र 4 बोइज टाइपको क्वेसन दियो भने सिम्पल n-1 को रुल नै लाउने हो। मानौँ 4 - 1 भयो फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल क्या। जहिले नि n-1 यदि डबल नै दियो भने पनि n-1 हामीले एकचोटि मात्र लाउँछौँ है, एकचोटि मात्र लाउँछौँ सर्कुलरमा, एकचोटि मात्र लाउँछौँ भनेपछि 3 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल, 3 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल, ठिक छ। 144 आयो एन्सर 4, बुझ्नुभयो? सर्कुलरको यति टाइपको क्वेसनहरू आउँछ, आइहाल्यो भने पनि एकदमै धेरै कम इम्पोर्टेन्ट हो, तर त्यही पनि बुझ्नुहोस् है। n-1 मात्रै हो यसको रुल, यदि डबल दियो भने एकचोटि मात्रै n-1 लगाइदिनुहोस्, हाम्रो भइयो। अब हामीले मेन इम्पोर्टेन्ट के गाह्रो चाहिँ भइसकेको। अब चाहिँ हामी सिम्पल होइन सानो कुराहरू पढ्दैछौँ। अब चाहिँ अल्टरनेटिभली अरेन्ज गरियो 4 बोइज र 5 गर्ल्स भन्यो है। भनेपछि अल्टरनेटिभली अरेन्ज गरियो 4 बोइज एन्ड 5 गर्ल्स भनेर क्वेसनले दियो भने अल्टरनेटिभमा चाहिँ सिम्पल 4 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल हुन्छ। अल्टरनेटिभली अरेन्ज गरियो भने यसको फ्याक्टोरियल र यसको फ्याक्टोरियल मल्टिप्लाई कसरी भन्दाखेरि हेर्नुहोस् है, गर्ल्स इन 9 वटा हुने भयो, 1 2 3 4 5 6 7 8 9 भनेपछि गर्ल्स बोइज गर्ल्स बोइज गर्ल्स बोइज गर्ल्स बोइज गर्ल्स, ठिक छ। भनेपछि अब गर्ल्स कतिवटा भयो? 5 फ्याक्टोरियल इन्टु बोइज कतिवटा भयो? 4 भनेपछि 4 फ्याक्टोरियल भयो। यसको नि हाम्रो एन्सर आउँछ अल्टरनेटिभली अरेन्ज गर्यो भने है यो क्वेसनको टाइप चाहिँ। अब अर्को क्वेसनको टाइपतिर जाउँ हामी। अब लास्ट एउटा है, लास्ट हो यो, राम्रोसँग बुझ्नुहोस्। लास्टलाई चाहिँ म प्रायोरिटी लिस्टमा एकदमै टपमा राख्छु क्या, एकदमै इम्पोर्टेन्ट। ल एकदमै इम्पोर्टेन्ट पनि, सजिलो पनि, अब कतिलाई अब कस्तो लाग्छ अब त्यो डिपेन्ड गर्छ आफैमा है।
हेर्नुहोस् इन हाउ मेनी वेज अरेन्ज पनि भयो, इङ्ग्लिस पनि भयो। यता हेर्नुहोस् ल, लेटेस्ट सोधेको क्वेसन है, 2075 सोधेको क्वेसन हो। इन हाउ मेनी, हेर्नुहोस् है ल, अब हामी यो क्वेसन पनि सुरु गरौँ है। अब के भनेको भनेर क्वेसनले म पढ्छु। हाउ मेनी वर्ड्स क्यान बी फर्म फ्रम द लेटर्स अफ इङ्ग्लिस भनेको छ है। भनेपछि यो नर्मल्ली एउटा फर्स्टमा त नर्मल्ली केही क्राइटेरिया दिएको छैन। सेकेन्डमा के भनेको छ भन्दाखेरि हाउ मेनी अफ दिज बिगिन विथ ई भनेको छ, बिगिन विथ ई एन्ड डु नट एन्ड विथ एच भनेर भनेको छ। यो चाहिँ थर्ड भइहाल्यो, यो भइहाल्यो है थर्ड है। अब हाउ मेनी अफ दिज डु नट एन्ड बिगिन विथ, डु नट बिगिन विथ ई भनेको छ है। अब सिम्पल ल, एउटा नर्मल्ली हामीले फर्स्ट भनेको तपाईँलाई आउँछ है, निकाल्नुहोस् 1 2 3 4 5 6 7 7 फ्याक्टोरियल, सिम्पल 7 फ्याक्टोरियल गरिदिनुहोस्, किनकि हाम्रो सिम्पली अरेन्ज गर्ने भनेको नो क्राइटेरिया। 5040 वेज है, 5040 वेज भनेको छ। अब बिगिन विथ ई एन्ड डु नट, यसको भन्दा नि यो हामी यो गरौँ है पहिला सुरु। डु नट बिगिन विथ ई भनेको छ ENGLIS। जहिले पनि मैले तपाईँलाई भने यस्तो तपाईँले बनाउनै पर्छ, बनाउनु पनि होला है, एकदमै तपाईँलाई सजिलो हुन्छ। हाम्रो जो चाहिँ एउटा यसरी टेबल बनाउनु सजिलो हुन्छ। अब हेर्नुहोस् है, डु नट बिगिन विथ ई भनेको छ जे होस्, तर ईले चाहिँ बिगिन हुन भएन अरे भनेपछि हाम्रो कतिवटा राख्नु मिल्यो त? सुरुमा हेर्नुहोस्, ईले बिगिन हुन भएन क्या हाम्रो क्वेसनले भन्ने छ नि त। भनेपछि 1 2 3 4 5 6 6 भयो, 6 राख्नु मिल्यो। अब सेकेन्डमा गर्नुहोस् कतिवटा मानौँ, सेकेन्डमा त ई राख्नु मिल्यो नि त, सेकेन्डमा त ई राख्नु मिल्यो। यहाँबाट एउटा चाहिँ यहाँ गयो भनेपछि अब कतिवटा बाँकी रह्यो, मानौँ एच गयो के, जुन पनि जान सक्छ है। 1 2 3 4 5 6 6 6 भयो, किनकि त्यसपछि त क्राइटेरिया केही दिएको छैन नि त, सेकेन्डमा के राख्नु मिल्छ मिल्दैन केही भनेकै छैन, भनेपछि 6 भयो। अब दुईवटा लेटर गयो भनेपछि कतिवटा बाँकी रह्यो हाम्रो 5, त्यसपछि अब तिनवटा गयो 4 3 2 1 भयो, ठिक छ है। यसरी गर्नुहोस्। अब यसलाई मल्टिप्लाई गरिदिनुहोस् 6 × 6 × 5 × 4 × 3 × 2 × 1 भनेपछि 4320 है, गर्ने तरिका नि मिल्यो। अब यो पनि मिल्यो हाम्रो। हेर्नुहोस् हाम्रो एन्सर पनि 5040 वेज, 4320 वेज। अब हामी यो थर्डलाई गरौँ, सेकेन्डलाई गरौँ। यो क्वेसनमा चाहिँ सेकेन्डमा छ बिगिन विथ ई एन्ड डु नट एन्ड विथ एच भनेको छ। पहिला सुरु हामी जहिले पनि मैले तपाईँलाई के भने यस्तो बनाउनै पर्छ है, तपाईँले 1 2 3 4 5 6 ENGLIS H, ठिक छ। अब यसमा चाहिँ के भनेको बिगिन विथ ई भनेको, ईले बिगिन हुन पऱ्यो भनेपछि एउटा मात्रै राख्नु मिल्यो नि त, क्वेसनले आफै भनेको के ईले बिगिन गर्यो भनेर, अरू राख्नु मिल्यो त मिलेन, अरूले सुरु गर्ने मिलेन भनेपछि ई भयो। त्यसपछि अर्को हेरौँ के क्राइटेरिया, डु नट एन्ड विथ एच भनेको, एचले इन्ड हुन भएन भनेको छ भनेपछि हाम्रो ई त खालि गइसक्यो होइन, एचले इन्ड हुन भएन भनेपछि लास्टमा कतिवटा हुने भयो, लास्टको गरौँ कि पहिला सुरु, अरू त गरिहालिन्छ भनेपछि एचले इन्ड हुन भएन भनेपछि एच पनि हुन भएन, ई त भइसक्यो गइसक्यो उता, ई त हामीले कन्सिडर गर्नै भएन। एच पनि राख्न भएन भनेर भनेको कि क्वेसनले आफै भनेको भनेपछि 1 2 3 4 5 5वटा भयो नि होइन। अब हेर्नुहोस् यहाँनिर अब जहाँ जतिवटा राखे पनि भयो क्या। अब त्यसपछि त अब यहाँ हेरौँ, अब यहाँ कतिवटा हुन्छ त, एउटा र दुईवटा गइसक्यो। अब त केही छैन, हामीलाई क्राइटेरिया छैन नि त, क्राइटेरिया भएको भनेको फर्स्ट र लास्टको लागि थियो, यो गइसक्यो हाम्रो। अब जे राख्यो नि भयो नि त, दुईवटा मानौँ, जुन भए पनि दुईवटा गयो होइन। अब कतिवटा बाँकी रह्यो, 1 2 3 4 5 5वटा बाँकी र 4वटा 3टा 2टा 1वटा है, 5वटा भनेपछि 1 2 3 गयो, 3टा गइसकेपछि 1 2 3 4 5 6 7 4वटा, त्यसपछि 4वटा गइसकेपछि हाम्रो भयो 3टा 2टा र एउटा भयो। अब यसलाई नि मल्टिप्लाई गर्नुहोस्, वेज लेख्नुहोस्। अब केही पनि डाउट रहेन है तपाईँको, मैले सबै क्वेसनहरूलाई गरिदिएँ है। अब चाहिँ हाम्रो अरू क्वेसनहरू बाँकी रह्यो भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ भिडियो नि बनाइदिउँला बरु। ह्यान्डसेक भन्ने क्वेसन सेक म तपाईँलाई पर्मुटेसन र कम्बिनेसनको डेफिनेसनमा के भन्थेँ, पर्मुटेसनमा अरेन्ज गरिन्छ, कम्बिनेसनमा गरिन्छ, तर यसमा के गर्छ अर्डर म्याटर गर्छ पर्मुटेसनमा, कम्बिनेसनमा अर्डर म्याटर गर्दैन, ठिक छ। पर्मुटेसनमा अरेन्ज गर्ने बेला अर्डर म्याटर गर्छ र कम्बिनेसनमा अर्डर म्याटर गर्दैन। भनेपछि यसको फर्मुला पनि हामीले पर्मुटेसनको फर्मुला के लेखेको छ, PNR भनेको n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल, ठिक छ। कम्बिनेसनको फर्मुला चाहिँ एउटै हो कि अलिकति फरक, n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल
इन्टु आर फ्याक्टोरियल हो है। कम्बिनेसनको फर्मुला चाहिँ यो। अब चाहिँ हामीले ह्यान्डसेकवाला क्वेसन गर्ने बेला तपाईँले आफै सोच्नुहोस् त, ह्यान्डसेकमा अर्डर म्याटर गर्छ होला कि नहोला। यदि मानौँ 10 जनाले एकअर्कासँग ह्यान्डसेक गरे भनेपछि, अथवा 2 जनाको इक्जाम्पल लिनु न, अर्डर गर्छ म्याटर गर्छ होला? अर्डर गर्दैन नि होइन। जस्तै रामले श्यामसँग हात मिलायो र श्यामले रामसँग हात मिलायो भनेको एउटै हो नि होइन, फरक हो त होइन नि त। भनेपछि यसमा अर्डर म्याटर गरेन भनेपछि हामीले के लाउनु पऱ्यो? कम्बिनेसन लाउनु पऱ्यो कि टक्क लान हाम्रो कम्बिनेसन लाउनु पऱ्यो। भनेपछि यो क्वेसनमा मानौँ 10 जनाले ह्यान्डसेक गरे, 10 जनाले ह्यान्डसेक गरे भनेपछि कम्बिनेसन लाउनु पऱ्यो कि गरेन? ह्यान्डसेक कतिजनाले गरिन्छ? 2 जनाले एकचोटि गरिन्छ नि, भनेपछि 10C2 गरिन्छ क्या, अथवा C10 अनि 2 गरिन्छ। क्यालकुलेटरमा राख्न सक्नुहुन्छ। 10 लेख्नुहोस् पहिला, त्यसपछि सिफ्ट अनि यो सीबाट डिभाइडको साइन 2 गर्नुहोस्, 45 आयो। ठिक छ नि है। यो भनेको चाहिँ कम्बिनेसन किन लाग्छ बुझ्नु भयो नि, किनकि यसमा अर्डर म्याटर गर्दैन कि। रामले श्यामलाई हात मिलाए पनि एउटै हो, श्यामले रामलाई हात मिलाए पनि एउटै हो। भनेपछि यसलाई एउटा मात्रै कन्सिडर गरिन्छ भनेपछि हाम्रो त्यो भनेको के हो? कम्बिनेसन हो। त्यसपछि कम्बिनेसनको फर्मुला लगाइदिए कि 10 जनाले हात मिलाएर हात मिलाउने बेला कतिजनाले हात मिलाउँछन् एकचोटि? 2 जनाले हो नि त। त्यही भएर 10 कम्बिनेसन 2 भनेर निकालिन्छ। सिधै हामीले यो फर्मुला लाएर क्यालकुलेटरमा निकाल्न सक्छौँ, फर्मुला लाएर निकाल्न सक्छौँ। 45 वेजले हामीले ह्यान्डसेक गर्न सक्छौँ। बुझ्नुभयो? धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ यो भिडियो चाहिँ लगभग हाम्रो 30 to 35 मिनट्सको भयो होला। अब हामी अर्को भिडियोमा चाहिँ तपाईँलाई कम्बिनेसनको भिडियो त म लाद हानेर आधी घन्टामा भइदिइहाल्छु। अलिकति बुझ्न गाह्रो भयो होला तपाईँलाई, एकचोटि प्लिज रिभाइज गर्नु होला। र सबभन्दा राम्रो तरिका भनेको तपाईँले यदि यही क्वेसनहरू प्र्याक्टिस गर्नु भएन र डाउटहरूलाई आफ्नो क्लियर गर्नु भएन भने जति भिडियो हेरे पनि तपाईँको त्यस्तै हो है। थ्याङ्क यू सो मच। त्यसपछि बाइनोमियल थ्योरमको तपाईँलाई होइन लङ क्वेसनहरूदेखि लिएर इलिमेन्ट्री ग्रुप थ्योरीको सबै भ्याएर तपाईँलाई भिडियोहरू बनाउँछु म। थ्याङ्क यू सो मच। थ्याङ्क यू।